त्यो बैगो काठमाडौँको अगाडि थियो त्यहाँबाट त्यो बाटो बढाउँदाखेरि सरेछ म उता जाने बेला सरेर छ कि कालो फुल्दैछ सक्यो बाबुले सक्यो लत्ती पुस्छौ कसरी पुस्ने हो के गरेको लुगा पट्याएको पट्याउ ल कस्तो राम्रो नाना कसले ल्याइदियो त्यो त्यो नाना कसले ल्याइदियो बाबाले नानी कहाँ गई कहाँ मामु कहाँ गई जानुभयो नानी भन्नुहुन्न मामु भन्नुपर्छ हजुर के हुन्छ मामु भन्यो भने के हुन्छ खुसी हुन्छ फेरि भनिदेऊ त मामु खुसी हुन्छ पट्यौ पट्यौ मामु भनिदेऊ त खुसी हुन्छ